नमस्कार, सुप्रभात अनि गुड मर्निङ यहाँहरूलाई शनिबारको बिहानी धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। टोक्ला चियाको प्रस्तुति हो र आज अब दसैँको अन्तिमतिर आइसकेका छौँ हामी र अन्तिम शनिबार भन्दाखेरि पनि फरक पर्दैन। समीर पनि एकदम रमाइलोसित हाँसेर बसिरहेको छ। समीर, वेलकम, गुड मर्निङ, हाउ आर यु टुडे? आई एम गुड आशिष, र दर्शकहरूलाई पनि नमस्कार गर्न चाहेँ। हिजो अस्ति अलिकति पेटले सन्चो दिएको थिएन, यो दसैँको खानपिनले गडबडै गर्दो रहेछ, तर आई एम फाइन टुडे, आई एम भेरी रिल्याक्स। र अर्को रमाइलो कुरा के छ भन्दाखेरि, आजको गेस्ट यति मजा हुनुहुन्छ, त्यसको बारे पछि कुरा होला, त्यतिले पनि मलाई एक्साइट भएको छ आशिष। त्यही त समीर, अब आज हामीले यसो दिन समग्रमा हेर्दाखेरि चाइनिज राष्ट्रपति आउने दिन हो, दिन पनि आज बिहानदेखि नै घमाइलो भएको छ। सूर्योदय 6:01 भयो भने आज सूर्यास्त 5:38 हुँदैछ। समग्रमा दिन कसो छ समीर? हेर, आज त्यति भने जस्तै 6:01 उदाएको सूर्यले जाने यति ताप दिनुहुन्छ कि आज देशभरि मौसम एकदम राम्रो छ, कहीँ पनि पानी पर्ने सम्भावना छैन र दिउँसोको तापक्रम ठाउँ हेरिकन तराईमा अलिक बढी, तर काठमाडौँ र पहाडी भेगमा चाहिँ 24-25 हारामा हुन्छ र त्यही हिसाबले चाहिँ तराईमा अलिक बढी 27-28 हुन्छ। र जस मौसम दसैँको एन्ड एन्डतिरको जे हुनुपर्ने त्यही मौसम छ, रमाउनु होला, आज दिन राम्रो छ, सञ्चारबार इन्जोय गर्नु होला। समीर, आज तिमीले भनिहाल्यौ गेस्ट रमाइलो गेस्ट, हाम्रो एकदम हामी एक्साइटेड छौँ। आजको कार्यक्रमहरू हामी हेरिहालौँ होइन, अनि त्यसको बारेमा फेरि कुरा गरौँ। आजको कार्यक्रम हेरौँ। अच्छा, यी तपाईँ आजका कार्यक्रमहरू कान्तिपुरका हरेक प्रोग्राम रमाइलो, र म सधैँ भन्छु गुड मर्निङ नेपालबाट सुरु भएको कार्यक्रमहरूबाट चाहिँ अरू कार्यक्रम त्यस्तै नै राम्रो जान्छन्। र अशेष, तिमीलाई सोध्न चाहेँ मैले दर्शकलाई पनि, वाट डे इज इट टुडे? समीर, म भनौँ भनौँ, आज गैर आवासीय नेपाली दिवस भनेपछि नेपाल बाहिर थुप्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, पढिरहनु भएको छ, पढाइरहनु भएको छ, विभिन्न पेसामा हुनुहुन्छ। यो चाहिँ आज गैर आवासीय नेपाली दिवस हो र यसै अवसरमा हामी गुड मर्निङ नेपालको तर्फबाट र कान्तिपुर टेलिभिजनको तर्फबाट सबै हामीलाई हेर्ने, नेपाल बाहिरबाट हेर्ने सबैजना दाजुभाइ दिदीबहिनीलाई नमस्कार, शुभकामना भन्न चाहन्छौँ र धेरै धेरै धन्यवाद। हामीलाई हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोला। एकदम अशेष, अब आज म तिमीलाई नै रिक्वेस्ट गर्छु, आज रमाइलो गेस्ट हुनुहुन्छ, ब्रेकमा जानु अगाडि गेस्टलाई चिनाउनु प्लिज, देन विल गो टु ब्रेक। अब तिमी भने जस्तै आज एउटा यस्तो नाम जुन चाहिँ नाम लिएपछि चिनाउनै पर्दैन, वरिष्ठ गायक र लोकगीतलाई नेपालमा इस्टाब्लिस गर्ने, चिनाउने र लोकगीतलाई एउटा उचाइमा पुर्याउने एकदम वरिष्ठ गायक कुमार बस्नेतज्यू आज हामीले बोलाएको छौँ, उहाँलाई आइसक्नु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ एउटा छोटो ब्रेकपछि, हामीलाई हेर्दै गर्नु होला। ब्रेकपछि स्वागत छ र कुमार बस्नेतज्यू, यहाँलाई धेरै धेरै स्वागत हाम्रो गुड मर्निङ नेपालमा। हजुर, वेलकम टु गुड मर्निङ नेपाल। आज नै हाम्रो दर्शकहरू पनि मेरो हार्दिक नमस्कार, भाइहरूले बोलाउनु भयो, सम्झिनु भयो, त्यसको लागि भाइहरूलाई पनि धन्यवाद। म त एकदम मेरो मुखबाट केही निक्लिरहेको छैन किनभने लेजेन्ड हाम्रो अगाडि हुनुहुन्छ। लेजेन्ड भनेपछि अब केही भन्नै परेन, तपाईँ दर्शकले देखिहाल्नु भयो को आउनु भएको छ हाम्रो अगाडि। सरलाई म एउटा क्वेसनबाट सुरु गरिहाल्छु, तपाईँलाई हामीले चिनाउँदाखेरि वरिष्ठ लोक गायक अब सङ्गीत अब धेरै तपाईँको धेरै परिचय छ, त मुख्य लोक गायक भनेर हामी चिन्ने हो तपाईँलाई पहिले,
अहिले तर अहिलेको दिनमा यसो हेर्ने हो भने लोक गायकहरु अलिकति कम भएको हो कि लोक जुन जुग लोक गायन थियो त्यो अलिकति फरक त शैलीमा गएको हो कि भने त्यस्तो देखिन थालेछ त्यो अहिले किन यस्तो भइरहेछ लोक गायक किन कम भइरहेछ यो देशमा तपाईलाई एउटा कुरा भन्नु न हामीहरु रिसर्च गर्नमा एकदम कम छौ हजुर अहिलेका नयाँ गायकहरु गाउँमा जाँदै जाँदैन यी बसेर कम्पोज गर्छन् हजुर हैन त्यो कुरा बारम्बार भइराखेको कुरा हो अब दोस्रो कुरा तपाईको कस्तो छ भन्दै लोकगीतमा हामी कहाँ विभिन्न जाति भाषा धर्महरूको उसमा हुनुपर्ने हो अब उच्चारणहरू भए गीतका सबभन्दा गाह्रो लोकगीतको जस्ताको तस्तै त उच्चारण हो होइन उच्चारण गर्दाखेरि कसरी भन्नुपर्छ भन्ने त त्यस कारण केही ख्याल नगरिकन एउटा मलाई पनि चित्त दुखेको छ अब मै छु मेरो गीत भसक्कै चोरेका छन् ए अब तैँले किन चोरिस् तँलाई यसो गर्छु भनौँ भने यत्रो देशसँगै नियम कानुन सबैको छ गर्दैनन् होइन कपिराइटको अध्यक्ष म यहीँ भएर चलाएँ नियम ड्राफ्ट गरेँ कति कुरा गरेँ तर यहाँ के भनेदेखि त्यो पुरानो मानिसहरूको नाम लियो भने आफै तल झरिन्छ भने जस्तो गरेर आफै ठुलो मै जान्ने मै गर्ने भनेर लागेको छ अब यसमा मै त सम्हाल्न सक्दिनँ यसले त जहाँसम्म देशको नियम कानुनमै लाग्नुपर्छ त्यसले गर्दाखेरि म चाहिँ अहिले चुपचाप बसिरहेको छु अब यही लोक गायनकै कुरा गर्दाखेरि यहाँले जुन भन्नुभयो यो विधा हामीले लोक गायन भनेर एउटै मात्रै विधा छ कि यसभित्र मुख्य अरू विधाहरू के छ मुख्य के छ मुख्यलाई कसरी धेरै छ भाइ मैले एकपल्ट त्यो रिसर्च गरेर हेर्दाखेरि मेरो विचार मोर देन 150 भाषा नै गइसक्यो हाम्रो जुन गीतका भाकाहरू भन्थ्यो नि जस्तो पूर्वको सङ्गीती पश्चिमको देउडाहरू बिचबिचका थुप्रा छन् नि हामीहरूका अब त्यो हराइसक्यो अब त्यसले खोज्ने कसले गर्ने हुन् अब पुरानो मान्छे मरेर गएपछि सबै गयो नि तपाईँहरूलाई एउटा बाई द वे भनिहालौँ म लक्ष्मीप्रसाद देवकोटा बालकृष्णसम्म यो भीमृति तिवारीहरूसँग पालामा हुर्क्या मान्छे उनीहरूले भन्थे हाम्रो देशको सबभन्दा ठुलो संस्कृति भन्ने शास्त्रीय सङ्गीत भन्थे र उनीहरूले नै भनेअनुसारको वेदहरू पनि चाहे इन्डियाबाट आएर ठुलो विद्वानहरूले हाम्रो हिमालमा लेखुन् या जेसै गरून् जम्मै यी नेपालमा बसेर लेखिएको भनेर भन्थे त्यो बेलाको कुरा हो हजुर हजुर अब अहिले छैन शास्त्रीय सङ्गीत गयो गजल गाएर ठुलो भएछन् कोही भजन गाउने ठुलो भइरहेछन् सबैले भज्यो र खास गरी लोकगीत चाहिँ के भने हाम्रो गाउँघरको भाषा हो हजुर शब्दहरू हुन् उनको उनीहरूको चलन चल्ती अनुसार सांस्कृतिक पक्षकाहरू छन् तर त्यस कारणले अब त्यसलाई जगेर्ना गर्ने अब गर्नुपर्ने मानिसले गर्दैन न म को हुँ र ब्रदर मैले साँच्चै नै भने आइ एम नट गोइङ टु भारी बोकेर हिँड्न सक्दिनँ सरलाई रिकल गरेर सर हामी 30 सेकेन्ड सर भिडियो हाल्छौँ त्यसपछि मेरो एउटा प्रश्न छ सरलाई एकजना भिडियो हेरिहाल्नु त्यसपछि एउटा सानो हामीले गीत हेरेको छ सर अब सरलाई त मेमोरी पनि आयो होला त्यो भिडियो कुरा आयो जस्तो सर यो गीतमा मात्रै मैले बस्न चाहिँ सरलाई लोकगीत त्यतातिर केले सरलाई तान्यो थियो त्यो कारण के थियो मान्छे त अरू गीत पनि गाउँछ तपाईँले लोकगीतले केले तान्यो तपाईँले म एउटा कुरा सिधै प्रश्न भनौँ है म पनि पहिला पप गाएको थिएँ हजुर आधुनिक गीत गाउँथेँ गाउनुभएको थियो तर पछि आएर मलाई केही विदेशीहरूले ह्याम्स भन्ने चाहिँ एचएएमएस हिमालयन एमेच्योर म्युजिकल एसोसिएसन भन्थे विदेशीहरूले इन्टरटेनमेन्ट गर्नलाई नेपालमा बनाएको थिएँ मैले त्यहाँ बनाएपछि उनीहरूले यो अनेक थरी गरेको देखेपछि उनीहरूले के भन्यो भने कुमार तेरो आफ्नै देशमा यति धेरै संस्कृति छ कि आफ्नो देशको संस्कृति नलागेर अर्काको संस्कृतिले कपी गरेर किन हिँड्छस् तेरो आफ्नै हेर्न भनेर भने दोस्रो मभन्दा माथि सिनियर धर्मराज थापाजी मलाई चिन्नुहुन्थ्यो माया गर्नुहुन्थ्यो नातिकाजी शिवशङ्कर यही नै तारदेवी त हो हाम्रो त्यसले गर्दाखेरि के भयो भने सर यसो हेर्नु नि त के रहेछ फेरि म प्रोफेसनल सिङ्गर पनि होइन राइट म त सञ्चय कोषमा 30 जाहिर खाएर आएको मान्छे हजुर जहाँ जहाँ जान्छु खोज्छु हेर्नु न त भनेर गर्दा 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 त पछि त कस्तो भइदियो भने म त लोकगीत ब्यान्डै भयो के प्याटर्नबाट निक्लिएर यसो के भने आफ्नो देशको माया गरे हो सर सरले हेर्ने त त्यति नै हो हजुर र जहाँसम्म लाग्छ यसलाई संरक्षण गर्ने सम्वर्धन गर्ने अब यहीँ मैले भन्नु भने पहिला भएदेखि त्यो बेला के भने अब मान्छेको आँखा र कानले हेर्ने र सुन्ने फरक परिसक्यो पहिला हाम्रो जमाना मैले त्यो टाइ लाएर
ऊ गरेर गीत गाउनै हुँदैन होइन एक्चुअली हामी त नेपाली दौरा सुरुवाल लाउनु पर्थ्यो होला नि त हजुर अब सबैको चोइस हो गर्दै भनेर गरिएको मात्रै हो वेशभूषा गए दोस्रो कुरा सरहरूले चित्त दुखाउने कुरा चाहिँ के छ भने म सानो बच्चादेखि आठ सालदेखि भएर बहादुर थापाको चेलो जस्तो भएर निक्लेको मान्छे कोकिल गुरुङ मेरो बुबला भुवन यिनीहरू सबै मेरा उहरू जङ्गजरी भनौँ साथी त्यो बेला निक्लेकोहरू त्यो बेलाको हावापानी र अहिलेको त गयो अब त्यसले गर्दाखेरि के भनौँ धेरै के कुरा गरौँ सर अचेलभरि 90% विदेशी संस्कृतिले ढाकेको छ आकाशभरि हजुर त्यसमा हामी बाँच्नु पऱ्यौँ कसरी बाँच्ने बाँच्ने त उपाय चाहियो नि त र त्यस कारणले म चाहिँ के भन्छु भने मेरो भाइहरूले जति जति गरेका छन् नि लोकगीतवाला रिसर्च नगरौँ जे होस् यो नेपाल हो नेपालमा नेपाली भाषाको गीत चल्नुपर्छ पहिला नम्बर वानमा गएँ त्यसमा गरेँ दोहोरी गीतै मैले निकालेँ भन्नुहोस् न शरदचन्द्र शाहले 29 नगर खेलकुदमा राजा वीरेन्द्रले उद्घाटन गर्ने उसमा थियो र दोहोरी गीत मेरै गीतबाट सुरु भएको यो मायालाई बाटैमा भेटियो पानी खाने पियासाई मेटियो सर र यो मन धर र एकदम सम्झना त्यस कारणले मैले के भन्न ठाने भने अब म ठाउँमा छैन म ठाउँमा भए आउट हाफ डन छन् छैन अब के गर्ने मैले त जे पाउँछु यसो गाउँघर गयो अब सिकाउनु त गाउँघरले सिकाउँछ नि त होइन गाउँको शब्दहरू सिकिन्छ गाउँको भाकाहरू सिक्ने त त्यसले गर्दा आएर जे जाने सर मैले राखिदिए मात्रै हो तर यसको भारी र जवाबदेही चाहिँ म पनि हुन्न यो देशको मैले अहिले भने 150 हाम्रो गीतको लय नै गइसकेँ नाच खै नाच देख्दै देख्दै हुन्न तपाईँले अब हुँदा हुँदा हामी अहिले यस्तो टाइममा आएर गरेका छौँ सरहरूलाई भनौँ हाम्रो दिदीबहिनीहरूले नि नरिसाउनुहोस् मलाई नै गाउँको मान्छेले सिकाएको हुनाले भन्छु अब यो शाहरुख खान र सलमान खान देख्नेपछि बुढीले टिभी हेरेर मसक्क मस्किन्छन् भनेर सिकाउँछु अब मैले के त्यही त मैले गरेँ अब है त्यस कारण गयो सर त्यसले गर्दाखेरि रक्षा गर्नुपर्ने थियो हाम्रो आफ्नो देशको कला साहित्य सङ्गीत भनेर भाषणमा मात्रै भयो हजुर काममा केही पनि छैन त्यसले गर्दा के गर्ने हो तर अब अहिले पनि यति हेर्दाखेरि हामीलाई कस्तो लाग्छ भने अझै पनि कार्यक्रम कुनैमा पनि सबभन्दा धेरै ताली लोकगीतमै बज्छ मौलिक पोसाक लागेको नाचेकै गानामा बज्छ भन्दाखेरि हामीले अझै पनि यसलाई जगेर्ना गर्न सक्यौँ भने अलिकति अगाडि बढ्न सक्यौँ भने लग्न सक्यौँ भने त अझै पनि यसमा इन्ट्रेस्ट त मर्या छैन रहेछ स्कुलहरूमा कार्यक्रममा लोकगीतमै डिफेक्ट चाहिँ के थियो पुरानो मान्छे मरेर गयो सर मान्छे त छैन नि मरिसके कसले सिकाओस् स्कुलिङ पनि त हुनु पऱ्यो नि एसएलसी नै मलाई कखन नपढिक एसएलसी दिन पाइँदैन त्यस कारण भयो के भने हाम्रो पहिलादेखि स्कुलिङ भएन हजुर दोस्रो कुरो अर्काले जे गर्यो त्यहीमा पछि लाग्ने भयौँ हामीहरू लैलैमा लाग्यौँ के त्यही लैलैले गर्दाखेरि आज हामी कहाँको मान्छे कहाँ पुगेका छौँ हाम्रो नेपालको इतिहास 7000 पुरानो भन्छन् मैले अमेरिकामै थाहा पाएको म त संसारभरिको नेपालीहरूले त माया गर्छन् नि त त्यो बेला म पनि त अध्ययन गरिरहेको हुन्छ नि अरू देशको कस्तो छ मेरो देशको के छ होइन जस्तो 65 म चाइना जाँदाखेरि तोङ फाङ हो थायाङसे सो या त माओचे तुङ भनेर गीत गाउँथ्यौँ ऊ हो जस्तो जर्मनी उत्तर अब त्यो त कल्चर एक्सचेन्ज हो नि त भोलि हामीले हाम्रो देशको के भनेर चिनाउने अब त्यो त यङ जेनेरेसन म त सधैँभरि हुन्न नि हजुर म त गइहाल्छु नि अब भोलि पर्सि अलि वर्षपछि तपाईँहरूले भने स्वर्गीय कुमार बस्नेतको गीत सुन्नुहोस् भनेर बजाइदिनु होला अब मैले के गरेँ म बाँच्नु सक्दिनँ दिजार सिंह तर सर अब हाम्रो अगाडि आज प्रत्यक्ष हुनुहुन्छ ओइनाला छ नि सर सर त्यो त एक त्यसले त त्यो त अब हाम्रो जनमानसमा त एकदम भित्रसम्म बसेको छ नि इतिहास हाम्रो जे अगाडि छ त्यही मात्रै हेर्छौँ सर पुरानो इतिहास हेर्दैनौँ र अहिले मैले आफैले जिल्ला परेको छु जत्रो गीत गाएको मान्छे मैले आफूले आफूलाई कहिले पनि ठुलो भन्दिनँ म गाइने नै भनेर हिँडिरहेको छु किनभने अब मेरो पनि गुरुहरू त त्यही वृखबहादुर क्षेमबहादुर झलकमान राईहरू हामीसँग सँगै हुर्केका मान्छेहरू हौँ होइन त्यस कारण हाम्रो पञ्चे बाजा यी सबै त आफूलाई त माया लाग्छ नि त त्यसले गर्दा घर त गरियो तर अब त्यो गीतहरू अब पहिला गीतहरू सर अहिले के भने एउटा कुरा चाहिँ हाम्रो गर्न नहुने कुरा भाइहरूले पनि गरेका छन् गीत गाएपछि कमसेकम यो कुमार बस्नेतले पहिला गाउनुभएको थियो अहिले मैले गाएँ भन्छन् भन्दैन आफै ठुलो भएछन् कपिराइटको कुरा आउँछ कपिराइटको कुरा आउँछ दोस्रो कुरो एउटा नियमले पनि नदिने अर्का श्रीमती राम्री भयो भने हामीले समाप्त जान त मिल्दैन होला मिल्दैन विचार त गर्नु पऱ्यो नि अर्का जस्ताभावी चोर दिन त हुँदैन थियो
गरे सर अब के भन्नु यो राष्ट्रले गर्ने कुरा हो हामीले गर्ने कुरा हो एउटा कलाकारले म कलाकार भन्न नाताले तपाईले मेरो गीत गाउनु भने किन गाइस तँलाई भने कुट्न जान सकिदै सक्छ दिज आर द थिंग्स अनि अब अहिले आएर अब यहाँको त यत्रो धेरै गीतको एउटा सम्पत्ति छ त्यो सम्पत्ति कसरी म्यानेज भइराछ त यो कलेज चाहिँ मलाई पनि थाहा छैन कुरामा गर्दाखेरि कपिराइट छ हामी बचाउने उपायहरु छैन जगेदा गर्नु पर्ने हो मैले जस्तो सेतुराम श्रेष्ठ नेपालको गायक भन्दा मैले हेरे अनि सुपी शाहको रेकर्डबाट यस्तो हेर्छु त अब म हिजमास्टर भोइसको कलाकार पर्छु त्यो बेला कलकत्ता गएर रेकर्ड गरेको कुखुरा काटे भोगदिउला कालिङ चोखेमाई अब त्यत्रो ऊ गरियो कि राजा महेन्द्रले क्या आफ्नो जिल्ला प्रचार प्रसार गरिस् भनेर भनिन्छ अब त इट्स समथिङ हामीले गर्दै गयौँ त्यसलाई राख्ने सम्वर्धन गर्ने त सर्टेन निकाय हुनुपर्छ मान्छे हामी आफै दुई हामीहरू पनि मान्छे हौँ हामीले सबभन्दा पहिला समस्या नै पेटमा रासन पानी हाल्नलाई परेको छ भने यो देशको यत्रो बिना बोक्ने कुरा छैन तर भन्ने बेलामा त हामी म पनि भन्छु कि मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म सबै त हाम्रै सङ्गीत हो नि त यसलाई छुट्याउनु पर्दैन थियो नि त यो त्यसको यो त्यसको भनेर अब यहाँ के भने वातावरण अलिकति खराब भयो राजनीतिक कारण भए बढी भयो त्यसले गर्दा चाहिँ अलिक कता कता चित्त दुख्छ र अहिलेको बेला बोल्ने कुरो पनि भएन सर जे हुन्छ उहाँहरूले गर्नुहुन्छ हामीले मतलबै होइन मैले एउटा सोध्नु मन थियो जस्तो तपाईँले गाउनु भएको थियो जस्तो कि तपाईँ आफै लेखेको कि अरूले लेखेको पनि बढीमा बढी बढीमा तपाईँ अरूले लेखेको गाउनुभयो कि आफै लेखेर नि गाउनु लोक भाका लोक भाकाहरू चाहिँ अब लोक भाका त भाषा पुरानो हुन्छ तर त्यसलाई अलिक परिमार्जित उनीहरूकै भाका छ उनीहरूको भाकामा तर तपाईँ अलिकति परिमार्जित गर्नुभयो त्यसमा गर्दैन त्यसमा यसो हुन्छ प्रा जस्तो लामो दोहोरी जस्तो गीत त टिपिन्छ शब्द तपाईँले सिकाउने भने तपाईँ मेरो गुरु राइट तपाईँले सिकाउनुहुन्छ त्यसमध्ये गीतमा के राख्न राइट त्यो चाहिँ अब फर्स्ट ऊ के सेकेन्ड लिरिक के स्टेन्जा त्यो चाहिँ गर्छौँ त्यति मात्रै होइन सर एउटा अर्को पनि प्रब्लम परेको छ पूर्वको गीत आफ्नै किसिमको हुन्छ पश्चिमको गीत आफ्नै हुन्छ अब यहाँको काठमाडौँको आफ्नै होला त त्यसले गर्दाखेरि के भने त्यो पहिला प्रोनाउन्सिएसन भाषा कण्ठ गर्नु पऱ्यो फेरि सेन्सर हुन्छ नि त जथाभावी अश्लील भाषाहरू प्रयोग गर्नु भएन एउटा त्यो टिप्नु पऱ्यो दोस्रो भाषाको ल्याङ्ग्वेज टिप्नु पऱ्यो भनेको के अर्थ अर्थ पनि त मिनिङ पनि त चाहियो नि र त्यसले गर्दाखेरि के भन्छ त्योसँग बसेकोमा लामोलाई छोट्याएर सिनप्सिस गर्ने भन्छ नि त्यसलाई सानो छोटो पारेर चिटिक्क पारिदिएर चाहिँ हामीले हो सर त्यति मात्र होइन दोस्रो म्युजिकमा पनि धानको टाहीले दिल चितै मिले ए माया जौ हिड पाखरी बास कति राम्रो छ हो कि मैले राम्रो भन्नु पर्ने मलाई त्यहाँको लोकल हो नि त पाखरी बास पनि धनकुटा भन्यो होइन अब त्यस कारणले अब पश्चिमतिर गएर जुमला बाजु पर्यो भन्छन् सेता काला राता बोका भोटेका पाल भरी गलबन्दीमा राता धागा आफ्नै छ होइन हजुर फेवा तालको फेवा तालको कतले माछो हर्पन खोला दाउँछ बुढो पोइको ओछ्यान लाउँदा जाँगर मरी आउँछ लोकल भाषा हो नि सबै एकदमै बागलुङ बजार काली गङ्गा निर्माया ठुली तिमीलाई मालुम छैन र यस्ता भाका त आउँछ नि हजुर जोटी राम्रो आइरहेछन् आउँछन् मैले पनि गर्नु गरेँ ती लोकलै टिप्न खोजेँ लोकलमा चाहिँ लोकलको प्रनाउन्सिएसन एउटा के सर मैले पुरानो गीत म भन्छु उहिले त नबेसालयमा भुइँचालो आयो पूर्वले अब पूर्वबाट भुइँचालो धरारा भयो तिनी टुकुरा घन्टामा घरको जग छैन भनेर गायो ओहो त्यो बेला हामीले त अहिले त इतिहास भयो नि त हो चन्द्र शमशेरको बिजुली बत्ती वीर शमशेरको धारा यिनीहरू गीतहरू जति हामीले ल्याएर आयौँ सर यो किनभने दर्शकले मन पराउनु तर मैले दर्शकलाई त भन्न पाउँदिनँ दर्शक त जय हुन् देनो जयबर थिए एकदम होइन तर के भने हामीले जुन निकाय एउटा सर्टेन निकाय छ त्यो निकायमा त्यो पुगेन र म गौरव गरेर भन्छु कि सर कमसेकम भाइहरूले गरेका छन् त यति एउटा गीत गाउन 5 लाख पर्छ झलकमान दाई खान नपाएर कुमार दाई म मऱ्यो मलाई खान पाइनँ भनेको छ राम थापा औषधि गरेर लालबहादुर खातीको लास डल्या छैन सर त्यो पनि त थाहा छैन तिनीहरू पनि हाम्रै साथीहरू हुन्
त्यसकारणले किन कलाकार बचाए पो कला आउँछ हजुर कला नै करै मरेर गए ठिक मरो मरेछ भन्छन् इट इज नट गुड थिङ्स अरूको देशमा कति भइरहेछ हामी कहाँ हजुर हजुर तर अब मेरो विचारमा यहाँले भन्नुभयो र हामी आशा गरौँ कि अबको जेनेरेसनले अब आउने पुस्ताले चाहिँ यसको बारेमा बुझ्छन् सायद बुझ्न पनि पर्यो अब यहाँलाई धेरै धेरै धन्यवाद हामी अब यति रमाइलो गफ गर्दा गर्दा आज समय सुत्यो तर यति छोटो समयमा हामीले कुरा पनि गऱ्यौँ यति मिठा मिठा गीत पनि सुन्न पायौँ होइन र यहाँलाई धेरै धेरै हाम्रो शुभकामना छ आगामी दिनमा फेरि केही नयाँ कहीँबाट सुन्न पाइयोस् भन्ने पनि आशा गर्दै भित्रभित्र गरेका छु है अब श्रोताहरूले सबै चिन्छन् माया गर्छन् आज म कुमार बस्नेत हुनु त त्यही श्रोताको हातमा हो नि त उहाँले मन पराइदिएर म भएको अस्ट्रेलियादेखि संसारभरिको बस्ने नेपालीले चिन्छन् होइन खास चाहिँ के भने उहाँहरूलाई पनि थाहा छ एउटा मादल बज्ने बित्तिकै नाच्छु नाच्छु गीत गाउँ भन्ने त हाम्रै लोकल त हो नि त्यसलाई माया गरिदिनुहोस् त्यतिभन्दा बढी मैले के भन्नु धेरै धेरै धन्यवाद हस् दर्शकवृन्द हामी पनि बिदा माग्छौँ जाने बेला भइसकेको छ आज शनिबारको दिन यति रमाइलो कुरा गर्न पाइयो दिन शुभ रहोस् हामीलाई हेर्दै गर्नुहोला नमस्कार नाच्दै जाउँला Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.